वानको म्युजिक। नमस्ते, स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि फोटोमा जानुस्। फोटोमा गइसकेपछि आफ्नो मोबाइलमा भएको 5 वटा फोटोहरु तपाईले सिलेक्ट गर्नुपर्ने छ है। यसरी 5 वटा फोटोहरु सिलेक्ट गर्नुस् र तपाईले एड बटनमा गएर क्लिक गर्नुस्। अब चाहिँ हाम्रो यसमा इमेजहरु आइसकेको छ। सबैभन्दा सुरुमा चाहिँ हामीले यसलाई फर्मेट मिलाउने छौं है। फर्मेटमा गइसकेपछि 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुस्। इमेजमा गइसकेपछि तपाईले थोरै साइडमा सार्नु होला र एडिट भन्ने अप्सनमा जानु होला। एडिटमा गइसकेपछि रोटेटमा क्लिक गर्नुस् र नेक्स्ट इमेजमा क्लिक गर्नुस्, रोटेट गर्नुस्, अर्को इमेजमा पनि क्लिक गर्नुस्, फेरि रोटेट गर्नुस् है। तपाईले यसरी रोटेट राख्दै जानुपर्ने छ। त्यसपछि गएर एन्डिङ अप्सनमा जानु होला र यसलाई चाहिँ डिलिट गर्नुस्। डिलिट गरिसकेपछि अब हामीले स्टार्टिङमा आउने छौं र थोरै ब्याक गर्नुस्। त्यसपछि एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् है। आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसलाई इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामी मिलाउने छौं। यदि तपाईलाई पनि म्युजिक आवश्यकता पर्छ भने तपाईले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु है। डाउनलोड अडियो भनेर राखिदिएको छु। तपाईले त्यसबाट पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक पनि गर्नु होला। र कुनै पनि समस्या आइरहेको छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। र अब हामीले यति गरिसकेपछि सबैभन्दा सुरुमा यसमा चाहिँ हामीले ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.7 रहेको छ है। 1.7 राख्नुस्। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ तपाईले 2.5 को ड्युरेसन राख्नु पर्ने छ। 2.5 त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन पनि तपाईले 2.5 नै दिनुपर्ने छ। 2.5 र त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नु पर्ने छ तपाईले 2.4 को ड्युरेसनमा राख्नु पर्ने छ। र लास्टको इमेजको ड्युरेसन भनेको तपाईले अब 2.0 मा राख्नु पर्ने छ। 2.0 यस। यति भइसकेपछि अब चाहिँ हामीले यसलाई एनिमेसन राख्ने छौं। एनिमेसन राख्नको लागि तपाईले फर्स्ट इमेजमा क्लिक गर्नुस्। त्यसपछि चाहिँ एनिमेसनहरु राख्नु पर्ने छ। त्यसको लागि तपाईले इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि एनिमेसनमा जानुस्। त्यसपछि कम्बोमा जानुपर्ने छ। कम्बोमा गइसकेपछि तपाईले थोरै साइडमा सार्नु होला र यहाँनिर एउटा तपाईले बाइसेक 2 भन्ने भेट्न सक्नुहुन्छ है। अझै साइडमा सार्नुस्। त्यसपछि बाइसेक 2 मा राख्नुस्। त्यसपछि मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट गरेँ है। मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले चाहिँ साउन्डलाई अहिले म्युट गरेको छु। त्यसपछि तपाईले नेक्स्ट इमेजमा जानु होला। नेक्स्ट इमेजलाई चाहिँ तपाईले अब पेन्डुलम 1 राख्नु पर्ने छ र नेक्स्ट इमेजलाई पनि पेन्डुलम 1 हामीले यसलाई पेन्डुलम 1 नै राख्ने छौं सबै इमेजलाई, फर्स्ट इमेज बाहेकलाई है। र यति गरिसकेपछि अब चाहिँ हामीले दुईटा इमेजको बीचमा आउनु होला र दुईटा इमेजको बीचमा गइसकेपछि तपाईले यसमा चाहिँ इफेक्टहरु राख्नु पर्ने छ। फेरि तपाईले यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला है। यो चाहिँ हाम्रो साउन्ड इफेक्टहरु हो। हामीले भिडियो इफेक्ट राख्नु पर्ने छ। त्यसको लागि ब्याक गर्नुस् र इफेक्टमा जानुस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले थोरै साइडमा सार्नु होला। मुडमा जानु होला र यसमा गएर मेटर इफेक्ट र यसलाई ओके। अब हामीले यसको मेटर इफेक्ट राख्न त राख्छौं है। तर हामीले चाहिँ इमेजको ड्युरेसन सम्म मात्रै राख्ने हो। त्यसपछि यसलाई कपी गर्नुस्। यसलाई पनि हामीले इमेजको ड्युरेसन सम्म मात्रै मिलाउने छौं र फेरि कपी गर्नुस्। यसको ड्युरेसन यहाँसम्म रहेको छ। यसलाई पनि कपी गर्नुस् र हाम्रो लास्टको इमेजको ड्युरेसन चाहिँ मिलिसकेको छ। यदि भइसकेपछि तपाईले सबैभन्दा सुरुमा फेरि हामीले फ्रेम राख्नु पर्ने छ। त्यसको लागि थोरै ब्याक गर्नुस्। भिडियो इफेक्टमा जानुस्। त्यसपछि तपाईले एउटा फ्रेम भन्ने अप्सन भेट्न सक्नुहुन्छ। फ्रेममा जानु होला र यसमा चाहिँ तपाईले लीड इफेक्टहरु युज गर्नुपर्ने छ। मैले लीडमा गएँ र ओके। अब चाहिँ हामीले यसको ड्युरेसन पनि फुल लेन्थसम्म राख्ने छौं। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्ने छौं है। त्यसको लागि तपाईले माथिको एरोमा क्लिक गर्नु होला र हामीले चाहिँ यो भिडियोलाई फेरि रिअपलोड गर्नुपर्ने छ है। तपाईहरुले पनि रिअपलोड गर्नु होला। रिअपलोड गरिसकेपछि हामीले 9:16 को रेशियोमा राख्ने छौं। त्यो भन्दा पहिले चाहिँ हामीले 16:9 को रेशियो राख्यौं भने अब चाहिँ 9:16 को रेशियो। त्यसको लागि हामीले अब यो सेभ भइसकेको छ। डनमा क्लिक गर्नुस् र
न्यू प्रोजेक्टमा जानुस्, जुन भिडियो हो त्यो भिडियोलाई तपाईँले यसमा इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि पनि अब सबैभन्दा सुरुमा फर्मेटमा जानुहोला, त्यसपछि 9:16 को रेसियो चुज गर्नुस् र तपाईँले भिडियोमा क्लिक गर्नुपर्ने छ। फेरि थोरै साइडमा सार्नु होला र एडिटमा गएर रोटेट गर्नुस् र लास्टमा आउनु होला। त्यसपछि तपाईँले इन्डिङमा गएर डिलिट गर्नु होला। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने छ। सेभ गर्नको लागि हामीले माथिको एरोमा क्लिक गर्नुस् र यसलाई चाहिँ सेभ गर्नुस्। तपाईँले हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला।